नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द। नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा आज हामी खास गरी नेपालको पर्यटनलाई पुरानै लयमा फर्काउनका लागि कस्तो खालको रणनीति तय गरेर अगाडि बढियो भने छिटोभन्दा छिटो हामी लक्ष्यमा पुग्न सक्छौँ भन्ने विषयमा छलफल गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा लामो समयदेखि पर्यटन व्यवसायमा संलग्न टानका पूर्व अध्यक्ष खुमबहादुर सुवेदी अतिथिका रूपमा हुनुहुन्छ। खुम सर, यहाँलाई नेपाल टेलिभिजनको कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले पछिल्लो पर्यटकीय गतिविधि चाहिँ कस्तो छ? यहाँलाई प्रश्नको लागि धन्यवाद। अब हामीले खास गरी कोभिड पछि अस्ति मात्रै सकिएको हाम्रो अटम सिजनमा हामीले अपेक्षा गरे भन्दा बढी पर्यटकहरूको आगमन भयो र अब यो स्प्रिङ सिजन हामीसँग सुरु हुँदैछ। यस अर्थमा पनि अब बढीभन्दा बढी पर्यटकहरूको आगमन हुन्छ भन्ने हाम्रो अपेक्षा छ र सम्पूर्ण व्यवसायीहरूको अहिलेको वस्तुस्थिति बुझ्दाखेरिमा चाहिँ बुकिङ राम्रो भएको अवस्था हामीले पाएका छौँ र खास गरी पदयात्रा र पर्वतारोहणमा बढीभन्दा बढी पर्यटकहरू आउने यो सिजन हो। आशा गरौँ बढीभन्दा बढी पर्यटकहरू नेपालको विभिन्न गन्तव्यको लागि चाहिँ आफ्नो बाटोहरू अँगाल्नेछन्, पहिल्याउनेछन् र जानेछन् र बढीभन्दा बढी पर्यटक आउनेछ भन्ने हामी सम्पूर्ण व्यवसायीहरूको अपेक्षा छ। जस्तो यहाँले भन्नुभएको छ नेपालको परिचय, खास गरी पर्यटनमा नेपालको कुरा गर्दा पदयात्रा पर्यटन र पर्वतीय पर्यटन नै महत्त्वपूर्ण हिस्सा ओगट्छ। अब यहाँ टानको पूर्व अध्यक्ष पनि, तर अहिले पछिल्लो समय नेपालमा जुन विकासका गतिविधिहरू सँगसँगै हाम्रा स्थापित पदमार्गहरू चाहिँ लोप हुँदै गइरहेका छन्। त्यसले गर्दाखेरि दीर्घकालमा चाहिँ हाम्रो पर्यटकीय गतिविधि खुम्चिने अवस्था छ। जुन नेपालको मुख्य आकर्षक कुरा हो पर्यटनका लागि पदयात्रा पर्यटन भनेपछि यो पदयात्रा पर्यटनलाई बचाइराख्नका लागि नयाँ गन्तव्यहरूको विकासका लागि र पुराना स्थापित गन्तव्यहरूलाई बचाइराख्नका लागि यस्तो तपाईँ नै संलग्न टानले चाहिँ कस्तो खालको भूमिका खेल्नु पर्ला र यसमा चाहिँ सरकारबाट के खालको अपेक्षा राख्नुहुन्छ? यहाँले सही प्रश्न गर्नुभयो। अब हामी सम्पूर्ण व्यवसायीले पनि यो सधैँ आवाजहरू उठाइरहेको हो। हामी खास गरी पदयात्रा र पर्वतारोहण नेपालको एउटा मुख्य गन्तव्य हो भन्ने अन्तर्राष्ट्रिय रूपमा पहिचान भइरहेको अवस्थामा डेफिनेटली पनि अहिले रोडको विकासहरू भयो, विकास हुनु आवश्यक पनि छ। तर त्यसले चाहिँ हाम्रो पदयात्राहरू अथवा पर्वतारोहणका दिनहरू पनि छोटियो। त्यो छोटिएको कारणले गर्दा हाम्रो इकोनोमीहरू पनि खुम्चियो, रोजगारीहरू पनि घटेको अवस्था छ र खास गरी अन्नपूर्ण एरिया लगायतको हाम्रो जुन मुख्य ट्रेकिङ डेस्टिनेसनहरू थियो त्यो रोडको कारणले गर्दा घटेको अवस्था छ र त्यसै कारणले गर्दा हामीले चाहिँ नयाँ ट्रेकिङ गन्तव्यहरू, नयाँ ट्रेकिङ ट्रायल्सहरूको चाहिँ हामीले सम्भाव्यता अध्ययन, भ्रमण र प्रचार प्रसार गरिरहेका छौँ र हामीले चाहिँ पूर्वको जुन इलाम अथवा ताप्लेजुङ भनौँ अथवा कञ्चनजङ्घाका रुटहरू, मकालुको नयाँ नयाँ रुटहरूको एक्सप्लोर गरेका छौँ। यसै गरी रोलवालिङ, दोलखाको नयाँ ट्रेकिङ ट्रायल्सहरूको पनि हामीले नयाँ ट्रायल्सहरूको लागि चाहिँ हामीले आफ्ना गतिविधिहरू गरिरहेछौँ भने सुदूरपश्चिम अथवा डोल्पा कर्णालीका नयाँ ट्रेकिङ डेस्टिनेसनहरूलाई चाहिँ एक्सप्लोर गरिरहेछौँ। र एउटा कुरो चाहिँ पर्यटन मन्त्रालय अथवा यो यातायात भनौँ अथवा सडक विभाग र वन मन्त्रालयको त्रिकोणात्मक समन्वय हुनु जरुरी छ। हामीले विकास पनि पुर्याउनु पर्नेछ, रोडको विकास पनि होस्। रोडको विकास भइरहँदा पदयात्राहरूलाई कुनै असर नपरोस्, जुन पदयात्रा पनि गर्न सकोस् र त्यसमा वातावरणीय असर पनि नपरोस् भन्ने हाम्रो बुझाइ छ। यस अर्थमा पनि हाम्रो रोडहरू विकास भएर गइरहँदा ट्रेकिङ ट्रायल्सहरू पनि नमासियोस्, साइड ट्रिपहरू हुन सकोस् र वातावरणको हिसाबले पनि नोक्सान नहोस्। त्रिकोणात्मक मन्त्रालयहरूको समन्वय भएर हाम्रो ट्रेकिङ ट्रायल्सहरू पनि बसोस् र यस अर्थमा ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानको म निवर्तमान अध्यक्ष भइरहँदा र लामो समयसम्म यो पदयात्रा पर्वतारोहणमा एउटा व्यवसायिक हिसाबबाट पनि सहभागी हुँदा सम्पूर्ण व्यवसायीहरूको पनि एउटै आवाज के छ भने हामीले चाहिँ यो ट्रेकिङ ट्रायल्सहरू कति चाहिँ हेरिटेज टाइप्सले चाहिँ सेभ पनि गर्नु पर्यो र हेरिटेज तरिकाले चाहिँ कति ट्रेकिङ ट्रायल्सहरूलाई जोगाउनु पर्यो। यस अर्थमा हाम्रा कति ठाउँहरू छन्
केही रिभरहरू छन्, त्रिशुली रिभरहरू हामीले हेरिटेजको रूपमा सेभ हुनुपर्छ भनेका छौँ। अन्नपूर्णको पनि केही ठाउँहरू चाहिँ ट्रेकिङको हिसाबले चाहिँ सेभ गर्नुपर्छ भनेका छौँ। भने पर्वतारोहणको लागि पनि अस्तव्यस्त अवस्थाहरू छन्, रुल्स एन्ड रेगुलेसनको सही किसिमको कार्यान्वयन भएको छैन। यसमा चाहिँ सम्बन्धित निकायहरू, खास गरी हामीलाई मोनिटरिङ गर्ने नेपाल सरकार, पर्यटन मन्त्रालय हाम्रो गार्जियन मन्त्रालय हो, त्यस अन्तर्गतको निकायहरूले पनि एउटा मोनिटरिङ गरोस् र स्वस्थ किसिमले पदयात्राहरू, पर्वतारोहणको गतिविधि बसोस् र जुन अन्तर्राष्ट्रिय पहिचान छ, हाम्रा अन्तर्राष्ट्रिय पहिचानमा बसेको रिभर राफ्टिङहरू मासिँदै गएको छ हाइड्रोको कारणले गर्दा। विकास पनि हुनुपर्ने छ, हाइड्रो हामीलाई आवश्यक पनि छ, तर त्यसलाई सही तरिकाले कुन चाहिँ राफ्टिङको लागि महत्त्वपूर्ण छ, कुन चाहिँ हाइड्रोको लागि महत्त्वपूर्ण छ, कुन ठाउँ ट्रेकिङको लागि महत्त्वपूर्ण छ, कुन पर्वतारोहणको लागि महत्त्वपूर्ण माउन्टेनहरू हो र कुन हिसाबले हाम्रा अरू हेरिटेज साइटहरू छ, यो विविध विषयवस्तुहरूलाई अलिक गहिरो तरिकाले रिसर्च रिभ्यू गर्नुपर्ने देखिन्छ। हामी पर्यटकीय हिसाबबाट पर्यटन व्यवसायहरूको आवाज मात्र नबनौँ, हामी पनि एउटा जिम्मेवार व्यक्ति अथवा सङ्घ संस्थाको हिसाबबाट पनि नेपाल सरकारसँग सहकार्य गर्ने पक्षमा छौँ, गरि पनि रहेछौँ र अझै पनि एउटा जोइन्ट ह्यान्डको हिसाबले पर्यटन मन्त्रालयले हामी सम्पूर्ण एसोसिएसन अथवा पर्यटन व्यवसायीहरूको भावलाई बुझोस् भन्ने हामीहरूको अपेक्षा छ। जस्तो नयाँ पर्यटकीय गन्तव्यको विकास र नयाँ पदमार्गहरूको विस्तार र विकासमा चाहिँ खास गरी स्थानीय सरकारको भूमिका चाहिँ कस्तो पाउनु भएको छ र स्थानीय सरकारको अहिलेको भूमिकाबाट यहाँ सन्तुष्ट हुनुहुन्छ अथवा त्यसमा कुनै परिमार्जनको आवश्यकता देखिन्छ? अब अहिले सरकार, अब सङ्घ, प्रदेश अथवा लोकल गभर्मेन्टसम्म एउटा फरक ढङ्गबाट एउटा नेपालको परिवेश अथवा नेपालको सरकारको एउटा बनावट बनिरहेको अवस्थामा लोकल सरकार डेफिनेटली पनि महत्त्वपूर्ण हुन्छ र लोकल गभर्मेन्टहरूले पर्यटन सुनेको छ अथवा पर्यटन देखेको छ तर उपभोग गर्न सकेको छैन। यस अर्थमा पनि नेपालको विकास सरकारले गर्देला भन्ने जुन हाम्रो अपेक्षा छ, अबको समयमा सरकारको मुख ताक्ने होइन, अब नेपालको विकास हामीहरूले गर्ने हो, लोकल गभर्मेन्टले गर्ने हो, लोकल कम्युनिटीले गर्ने हो, हामी व्यवसायले गर्ने हो, रोजगारमा हामी स्थापित हुने अथवा रोजगारमा सहभागी हुने हामी व्यक्ति समूहले गर्ने हो। यस अर्थमा हाम्रा सम्पूर्ण डाँडा काँडा, नदी नाला जे जति प्राकृतिक हिसाबले महत्त्वपूर्ण छ, सबै हाम्रो एउटा नेचुरल रिसोर्सको हिसाबले स्थापित छ। अन्तर्राष्ट्रिय रूपमा हामीले कम्पेयर गर्ने हो भने त्यो कम्पेयर गर्नै नसक्ने अवस्था छ। तर अब लोकल गभर्मेन्ट अथवा लोकल सरकारले जुन गर्नुपर्ने पर्यटन सम्बन्धीको महत्त्वपूर्ण भूमिका हो, त्यति बुझ्न सकिरहेको अवस्था छैन होइन। त्यसलाई चाहिँ हामीले इकोनोमिक ग्रोथको हिसाबले लोकल गभर्मेन्टले हामी पर्यटन व्यवसायहरू विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गर्नु जरुरी छ। किनभने त्यो महत्त्वपूर्ण ट्रेकिङ ट्रायल्स छ अथवा महत्त्वपूर्ण हेरिटेज छ, महत्त्वपूर्ण ट्रेकिङको अथवा कुनै पनि पर्यटकीय सम्भाव्यताको हिसाबले महत्त्वपूर्ण छ, तर त्यो प्रडक्टलाई अन्तर्राष्ट्रिय रूपमा प्रेजेन्ट गर्नु पर्यो, प्रचार प्रसार गर्नु पर्यो। त्यो महत्त्वपूर्ण चिज छ भनेर त्यत्तिकै त उभो गर्न सकिन्न। भन्नाको अर्थ के हो भने अन्तर्राष्ट्रिय प्रमोसन गर्नको लागि हामी व्यवसायीहरूले त्यो प्रडक्टहरूलाई हाम्रा वेबसाइटहरूमा अन्तर्राष्ट्रिय मेला अथवा सेमिनार भनौँ अथवा विभिन्न किसिमबाट चाहिँ हामीले जोड्नुपर्ने छ। त्यसमा म पूर्ण सन्तुष्ट चाहिँ लोकल गभर्मेन्टले पर्यटन सम्बन्धी गतिविधि गरेको अवस्थामा छैन। उहाँहरूले एकदमै ध्यान दिनुपर्ने छ। अहिले हरेक ठाउँ रोड, घरमा पुर्याउने अभियानको लागि चाहिँ प्रायोरिटी दिँदा देखिन्छ। मैले अघि पनि भने रोड हामी विकास गर्नको लागि हामी त्यसको लागि बाधक छैनौँ, तर पर्यटनको हिसाबले चाहिँ आर्थिक उपार्जन गर्ने हिसाबमा फ्युचरसम्म चाहिँ ध्यान दिनुपर्ने छ। लोकल गभर्मेन्टले आफ्ना विकासका पूर्वाधारहरू बढाइरहँदा पर्यटनलाई साथसाथमा लानुपर्छ र पर्यटन सम्बन्धी विज्ञता राखेको पर्यटन विज्ञ अथवा सम्पूर्ण सरकारवाला निकायहरूसँग चाहिँ छलफल गरेर मात्रै विकासलाई अगाडि बढाउनुपर्ने छ। र अहिले हरेक गाउँ टोल पर्यटन भन्ने हिँडेको अवस्था छ। तर पर्यटन के हो, पर्यटक को हो, कुन किसिमको पर्यटक हो, कस्तो पर्यटकलाई हामीले आकर्षित गर्नुपर्छ र त्योबाट कस्तो किसिमले आम्दानी लिनुपर्छ भन्ने अवस्थामा चाहिँ लोकल सरकारले बुझिसकेको अवस्था छैन। मैले जहाँसम्म मेरो आफ्नो एनालाइसिस अथवा विश्लेषण र पर्यटनमा रहेको हिसाबले छ, यस अर्थमा चाहिँ लोकल सरकारले चाहिँ जोइन्ट ह्यान्डको रूपमा पर्यटन व्यवसायी अथवा सरकारवाला निकायहरूसँग सहकार्य गरेर बढीभन्दा बढी पर्यटक आफ्नो लोकल ठाउँहरूमा भिजिट गराएर आर्थिक आम्दानी गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी कहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अतिरिक्त अहिले 2टा अन्तर्राष्ट्रिय विमानस्थलहरू सञ्चालनमा आइसकेका छन्। तर जुन हिसाबले हामीले त्यो विमानस्थल सञ्चालन गऱ्यौँ त्यसबाट जुन खालको हामी फाइदा लिने अपेक्षा गरेका थियौँ, तर अहिलेको अवस्था हेर्दाखेरि ती 2टै विमानस्थलहरू खासै सञ्चालनमा आउन सकेको देखिँदैन। एउटा पर्यटन व्यवसायीको हिसाबले ती विमानस्थलहरूलाई
भरपुर उपयोग गरेर त्यसबाट बढीभन्दा बढी फाइदा लिनका लागि कस्तो खालको रणनीति तय गरेर हामी अगाडि बढ्यौँ भने हामी सफल पनि हौँला र ती विमानस्थलहरूबाट चाहिँ बढीभन्दा बढी लाभ लिन सकिएला। अब हेर्नुहोस्, पर्यटन विकासको हिसाबले मुख्य गरी एकोमोडेसन, एक्सेस र एट्र्याक्सन, यो तीनटा कुरो महत्त्वपूर्ण हुन्छ। त्यसपछि हामीले हस्पिटालिटी, हाइजिन, फुड, अब विभिन्न हामीले आतिथ्य सत्कार गर्नुपर्ने धेरै एलिमेन्टहरू छ, त्यो जोडिँदै आउने हो। यस अर्थमा पनि अब मैले बुझेसम्म लुम्बिनी र पोखराको हिसाबले, एट्र्याक्सनको हिसाबले अथवा एक्सेसको हिसाबले, एकोमोडेसन हिसाबले एकदम महत्त्वपूर्ण डेस्टिनेसन हो। तर त्यसको लागि गहिरो पहिचान र स्टडी चाहिँ नपुगेको हो भन्ने लाग्छ। म नेपाल सरकारप्रति पनि अब ब्लेम लगाउन चाहन्न। हामी प्राइभेट सेक्टरहरूप्रति पनि म कुनै पनि यो हाम्रो रिसर्च रिभ्यूको लागि हामीलाई सहभागी गराएन भन्नेप्रति पनि म भन्न चाहन्न। अब यसमा हामीले चाहेको कुरो चाहिँ के हो भने प्राइभेट सेक्टर सहितको नेपाल सरकारले त्यो विमानस्थलको महत्त्वको बारेमा स्टडी गर्नुपर्थ्यो। किनभने हामी व्यवसाय गर्ने हो। भोलि यो नेपालको जुन महत्त्वपूर्ण यत्रो लगानी भएको छ, अहिले सञ्चालनमा हामीले अपेक्षाकृत रूपमा पाउन सकेका छैन, यो दुर्भाग्य हो। हेर्नुहोस्, किनभने हाम्रो देशको प्रोपर्टी लगानी त गयो, अथवा भोलि त्यो नोक्सानी भयो भने बाँकी तिर्नुपर्ने चिजहरूमा पनि हाम्रो कतै न कतै कन्ट्रिब्युसन हुनुपर्छ, त्यो देशको नोक्सान हो। त्यस अर्थमा हामीले त्यो एयरपोर्ट सुरु हुनुभन्दा अगाडि त्यसको सम्पूर्ण पूर्वाधार सहितको सम्भावना अध्ययन गर्नुपर्थ्यो। फ्युचर लङ टर्मलाई चाहिँ ध्यान दिनुपर्थ्यो। हामीले के ठान्यौँ, एयरपोर्ट जुन ग्राउन्ड छ त्यो एयरपोर्टको ग्राउन्ड हामीले एयरपोर्टको रूपमा मिलाउने बित्तिकै अथवा अपरेटर प्लेनहरू चाहिँ वारै आइहाल्छ भन्ने बुझाइको, त्यो गलत हो। किनभने कुनै पनि ठाउँमा आफ्नो प्रडक्ट चल्नको लागि पहिला प्यासेन्जर चाहियो। प्यासेन्जर चाहिनको लागि त्यो एयरको अथवा एयरक्राफ्टको एउटा जुन बिजनेस गर्दाखेरिमा फाइदा लिन सक्छ कि सक्दैन, कुन गन्तव्य हुन्, कुन किसिमको पर्यटकहरू आउन सक्छन् भन्ने धेरै तपाईँको त्यसको बारेमा हामीले बुझ्नु पर्थ्यो। त्यो हामीले बुझ्न सकेनौँ भन्ने लाग्छ। र कतै कतै अझै पनि कानुनी त्रुटिहरू अथवा हामीले सही तरिकाले चाहिँ एयरलाइन सञ्चालन गर्न नसकेको पनि देखिन्छ। हामीले अन्तर्राष्ट्रिय प्लेन आउने भनेको हामीले धेरै कुराहरू बुझ्नुपर्छ। उहाँहरू पनि लगानी गर्न आउने, प्लेन उडाएर ल्याइसकेपछि प्यासेन्जर त फुल हुन सक्नु पऱ्यो। त्यो फाइदा आउँछ कि आउँछ, फाइदा भयो भने उहाँले एयरलाइन सञ्चालन गर्नुहुन्छ। फाइदा आउने वातावरण भएन भने हामीले एयरपोर्ट बनाएर मात्रै त प्लेन आउँदैन, होइन। यस अर्थमा पनि हाम्रो ध्यान चाहिँ कमी नै भएको हो। यसमा अब जे हुनु भइसक्यो, होइन। हामीले नेपालले एक किसिमको लगानी गरिसक्यौँ। अब यसको पोजिटिभ हिसाबबाट कसरी यसको उपभोग गर्न सकिन्छ भनेर प्राइभेट सेक्टरलाई एकदम गहिरो रूपमा अनाउन्स गर्न जरुरी छ। हेर्नुहोस्, किनभने विदेशी पर्यटक ल्याउने प्राइभेट सेक्टरै हो। सरकारले त्यसलाई फेसिलिटेट गर्ने हो, मोनिटरिङ गर्ने हो, म्यानेज गर्ने हो र व्यवसायीहरूलाई सही किसिमबाट चाहिँ एउटा ट्र्याकमा राखेर व्यवसाय सञ्चालन गर्ने वातावरण दिने हो। अब त्यस अर्थमा सही ढङ्गबाट चाहिँ तपाईँको पोखराको एयरपोर्ट पनि सञ्चालन हुने अवस्था देखिएको छैन। लुम्बिनीको पनि त्यही किसिमको समस्या छ। यो अवस्थाले गर्दा देशको लागि यो पर्यटकीय हिसाबले एउटा ठुलो नोक्सानी हो, होइन। हामीलाई अप्सनल एयरपोर्ट चाहिन्थ्यो। तर एउटा कुरो म के भन्न चाहन्छु भने हामीले लुम्बिनी एयरपोर्ट खोलिसकेपछि लुम्बिनीमा कतिवटा फ्लाइट आउन सक्छ अथवा कति किसिमका हाम्रा सेवा सुविधाहरू दिन सक्छ र लुम्बिनी एयरपोर्टले फाइदा दिन सक्यो कि सकेन, लुम्बिनी एयरपोर्टको हामीले त्यो टेस्ट गरेपछि पोखरा हामीले सञ्चालन गर्नुपर्थ्यो, अथवा कि पोखरा सुरु गरेपछि लुम्बिनी सुरु गर्नुपर्थ्यो। एउटा टेस्ट त गर्नु पऱ्यो नि त। हामीलाई फाइदा आउँछ कि आउँदैन, आवश्यक छ कि छैन। हामीलाई धेरै एयरपोर्टहरू पनि भोलि आवश्यकता पर्ला, तर व्यावसायिक प्रेसरहरू हुँदै आउनु पर्थ्यो, होइन। सेफ्टीदेखिको, सुरक्षाका कुरादेखिको अथवा अन्तर्राष्ट्रिय प्लेन आउनेदेखिको हाम्रो सम्पूर्ण कुराहरूलाई अहिले गहिरो रूपमा चाहिँ हेर्नु पर्थ्यो। अन्तर्राष्ट्रिय प्लेन आउने भने इन्टरनेसनल लहरू के छ, होइन। त्यो सबै विषयवस्तुलाई ध्यान दिनु पर्थ्यो। त्यसमा कहीँ न कहीँ हाम्रो कमी कमजोरी त्रुटि भएको छ भन्ने मलाई लाग्छ। अब त्यसलाई करेक्सन गरौँ र सबै व्यवसायीहरूलाई एउटा अनाउन्स गरेर नेपाल सरकारले चाहिँ यो दुईटै एयरपोर्टलाई सही ढङ्गबाट सञ्चालन गर्ने किसिमबाट जानुपर्छ। अब अन्यथा यो हाम्रो देशको लागि ठुलो नोक्सानी हो भन्ने मलाई लाग्छ। जस्तो भैरवा गौतम बुद्धको जन्मस्थल, भगवान् गौतम बुद्धको जन्मस्थल, गौतम बुद्धका अनुयायीहरू विश्वभरि तपाईँको अरबौँ छन् अहिले। भनेपछि तिनलाई मात्र हामी ल्याउन सक्यौँ भने आखिर हामी लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल चलाउन खासै गाह्रो छैन। अघि यहाँले भन्नुभएको छ एउटा प्लानिङ हुनु पऱ्यो। त्यसका लागि अहिलेको अवस्थामा चाहिँ कमसेकम चार्टर फ्लाइटहरू त्यहाँ ल्याउनका लागि, होइन, ती एयरलाइन्सहरूलाई कस्तो खालको सुविधा दिने हो र आकर्षित गर्ने हो भन्ने विषयमा पनि खासै होमवर्क भएको देखिँदैन। एउटा व्यवसायको हिसाबले त्यस खालको मास्टर प्लान चाहिँ कसरी अगाडि बढायो भने अहिले राम्रो होला भन्ने लाग्छ। अब मुख्य कुरो चाहिँ अब हामीले महत्त्वपूर्ण रूपमा चाहिँ एउटा पिलग्रिमेजको हिसाबले अथवा बुद्धिस्ट पोइन्ट अफ भ्यूबाट लुम्बिनीलाई अलिकति महत्त्व दिएको अवस्था छ।
हामी मेनली एसियन कन्ट्रीहरू बुद्धिस्ट अनुयायीहरू जो हुनुहुन्छ उहाँहरूलाई प्रचार प्रसार गर्ने हाम्रो प्रडक्ट रूपमा पनि प्रचार हुन सकेन। हामीले यहाँ मात्रै प्रचार गरेर पनि पुगेन। त्यसको महत्त्व चाहिँ जुन देशमा छ त्यो गभर्मेन्टले अलिक सिरियस रिसर्च गर्नुपर्छ, किनभने त्यो मनमस्तिष्कमा प्रचार प्रसार गरेर उहाँहरूलाई लुम्बिनी जाउँ जाउँ बनाउनु पर्यो। सतही रूपमा त लुम्बिनी सुन्नु भएको छ, आउनु पनि भएको छ, तर जुन हिसाबले चाहिँ हामीले एउटा पिलग्रिमेज हिसाबबाट चाहिँ टार्गेट गर्ने जुन उद्देश्य ल्याएको थियो त्यो सफल हुन सकेका छैन। जुन मुख्य कन्ट्रीहरू छ हामीसँग भएको राजदूतावास अथवा कन्सुलर भनौँ, नेपाल सरकार पर्यटन मन्त्रालय, प्रमोसनको जिम्मा लिएर बसेको नेपाल पर्यटन बोर्ड, हामी सम्पूर्ण व्यवसायीहरूले आफआफ्नो तवरबाट काम गर्नुपर्छ। त्यो किसिमको जब दिएको छैन, नेपाल सरकारले जब दिनु पर्यो। हामी प्राइभेट सेक्टरलाई प्रमोसनको लागि जब दिनु पर्यो र त्यसमा हातेमालो गरेर अगाडि बढ्नको लागि चाहिँ ओन डोरमा जानको लागि नेपाल पर्यटन बोर्डले काम गर्नु पर्यो हैन। नेपाल पर्यटन बोर्डले अहिलेसम्म काम गरेको जुन डेस्टिनेसन प्रमोसन हो सम्पूर्ण व्यवसायीले चाहेअनुसार भइरहेको छैन। त्यसमा नभएको कमेन्ट के छ नेपाल सरकारले बुझ्नु पर्यो। यो कसैले कमेन्ट पनि होइन, तर त्यसलाई कमेन्ट आउने भने सुधार्नको लागि भनिए हो, राम्रो गर्नको लागि भनिए हो, कसैलाई नेगेटिभली भन्न खोजिए होइन। यो देशप्रति हामी पनि चिन्तित छौँ, हामी सबै चिन्तित छौँ, सबै हामी समुन्नत हुनुपर्छ भने हो। नेपालको महत्त्वपूर्ण आर्थिक आम्दानीको स्रोत पर्यटन हो भने हामीलाई थाहा छ, तर त्यो किसिमबाट हामीले कार्यान्वयन गर्न सकेनौँ। हामी व्यवसायले पनि सकेनौँ। म पनि 29 वर्ष जति पर्यटन व्यवसायमा संलग्न भएँ। जुन किसिमबाट पर्यटनको विकासले चाहिँ हामी आर्थिक उपार्जन हुनुपर्छ अथवा हुन्छ भन्ने मेरो आँखाले देखेको छ, मेरो विवेकले सोचेको छ, तर त्यसलाई कार्यान्वयन गर्न सकिएको छैन हैन। यसमा चाहिँ के भने आफआफ्नो अनुभवको एक्सपिरियन्स र एक्सपर्टिजलाई प्रयोग गर्नुपर्छ, त्यो प्रयोग हुन पाएको छैन। एक्सपिरियन्स र एक्सपर्टहरू चाहिँ तपाईँको खेर गइरहेको अवस्था छ हैन। त्यसलाई एउटा रिसर्च गर्ने छुट्टै डिपार्टमेन्ट, त्यसलाई कार्यान्वयन रिसर्चले दिएको कुरालाई कार्यान्वयन गर्ने छुट्टै डिपार्टमेन्ट, कार्यान्वयन भएको भएन हेर्ने डिपार्टमेन्ट, अथवा कार्यान्वयनबाट हामीलाई के रिजल्ट आयो भने हेर्ने डिपार्टमेन्ट, सम्पूर्णले एकले अर्कोलाई चेक एन्ड ब्यालेन्समा विभिन्न सेक्टरसँग बसेर काम गर्नुपर्छ। अब हामी आफ्नै तरिकाले छ, हामी पर्यटन व्यवसाय प्रमोसनको लागि आफ्नै तरिकाले अन्तर्राष्ट्रिय ठाउँहरूमा भाग लिएर हिँडेका छौँ। कमसेकम यो अन्तर्राष्ट्रिय प्रमोसनको लागि पर्यटन मन्त्रालयले लिड गर्नुपर्यो, नेपाल पर्यटन बोर्डले केही हदसम्म लिड गरेका छ, तर देशको सम्पूर्ण प्रडक्टहरूलाई अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार भएको छैन। हाम्रो प्रमोसन कस्तो छ, जहिले पनि माउन्ट एभरेस्ट अथवा लुम्बिनी मात्रै भन्छौँ। लुम्बिनी पिलग्रिमेज हिसाबले आउनु होला, तर सबैको लागि फेरि लुम्बिनी होइन। माउन्ट एभरेस्ट भन्छौँ, माउन्ट एभरेस्ट सबैको लागि होइन, क्लाइम्बिङ गर्नेको लागि होला, माउन्ट एभरेस्ट बेस क्याम्प पुग्न सक्नेको लागि होला, लग्जरी बुढाबुढी जुन हेरिटेज टाइपले घुम्ने पर्यटकको लागि माउन्ट एभरेस्ट होइन। माउन्ट एभरेस्ट भन्न साथै कति तर्सिने पर्यटकहरू छ। डेन्जर कन्ट्री नेपाल, किनभने माउन्टेन कन्ट्री अथवा क्लाइम्बिङ मात्रै गर्ने हो। हामी जस्तो बुढाबुढी लग्जरी मान्छे त जान सक्दैन, हामी त बर्बाद हुन्छौँ कि क्या हो भन्ने बुझाइ छ। त्यो किसिमको प्रमोसन होइन। एडभेन्चर मान्छेलाई माउन्ट एभरेस्ट एन्ड एडभेन्चर हाई डेस्टिनेसनको प्रमोसन गर्ने। कोही लग्जरी टुरिस्टहरू हुनसक्छ, बुढाबुढीहरू हुनसक्छ, वेल पेड तिरेर चाहिँ नेपालमा आउन सक्नुहुन्छ, उनीहरूलाई हाई हिल्सको प्रमोसन गर्नु पऱ्यो। कोही राफ्टिङ सम्बन्धी मात्रै इन्ट्रेस्ट ल्याएर राफ्टिङ प्रमोसन गर्नु पऱ्यो। हेरिटेजमा बसेर मान्नुहोस् न, बेलको जुस मात्रै खाएर द्वारिका होटलमा बस्ने गेस्टहरू पनि देखाएको छु मैले। आनन्दले गुड फुड खाने होइन, आनन्दले ल्याक्स तरिकाले बस्ने हेरिटेजमा बस्ने पर्यटकहरू छ, उनीहरूको लागि छुट्टै प्रमोसन गर्नु पऱ्यो। अब जङ्गल सफारी सम्बन्धी जुन चितवन बर्दिया लगायतको छ, कोशी टप्पूसम्मको त्यो किसिमको प्रचार प्रसार गर्नु पऱ्यो। कोही हाई हिमालय भएको मोनास्ट्रीहरू, ओल्ड मोनास्ट्रीहरू कञ्चनजङ्घा लगायत डोल्पाको ठाउँमा हेर्न आउने होला, त्यो किसिमले चाहिँ प्रमोसन गर्नु पऱ्यो। इरिक भ्यालीले चाहिँ जुन प्रमोसन गरेको डोल्पा जुन छ त्यो अहिले हराएको छ। फ्रेन्च टुरिस्टहरू म्याक्सिमम आउनुहुन्थ्यो, त्यत्रो प्रचार थियो फ्रान्समा, त्यो अहिले हामीले गुमेको छ, त्यसलाई फेरि उजागर गर्नुपर्ने अवस्था छ। हाम्रो जुन प्रडक्ट छ त्यो प्रडक्टको आधारमा स्पेसलाइज टार्गेट ग्रुपलाई टार्गेट गर्नु पऱ्यो। मैले अलिकति जोड्न चाहेँ, नमान्नुहोस् न, युएसको एउटा क्यालिफोर्नियामा प्रचार प्रसार गर्नुपर्ने छ भने कुन किसिमको त होइन, 20 देखि 40 वर्षसम्मको लागि कुन किसिमको प्रडक्ट चाहिँ उमेर समूहको लागि प्रडक्टलाई चाहिँ टार्गेट गरेर प्रमोसन गर्ने हो, बुढाबुढीलाई कुन किसिमको हो, रिटायर लाइफहरूलाई कुन किसिमको हो, अथवा एडभेन्चर क्लाइम्सहरूलाई कुन किसिमको हो, टार्गेट लिएर प्रमोसन गर्नुपर्छ। त्यसमा पनि हामी चुकेका छौँ। यहाँले भन्नुभयो जस्तै जुन पर्यटन बोर्ड निजी क्षेत्रको समेत सहभागितामा स्थापना भएको पर्यटन बोर्ड, जसको काम भनेकै नेपाललाई अन्तर्राष्ट्रिय रूपमा ब्रान्डिङ गर्ने हो भनेपछि पर्यटन, यहाँले अघि भन्नुभयो निजी क्षेत्रको सहभागिता नभएर सरकारले मात्र काम गर्न सकेन भनेर पनि यहाँले भन्नुभयो, तर निजी क्षेत्रकै बढी प्रतिनिधित्व भएको संस्था पर्यटन बोर्ड चाहिँ यहाँले भने जस्तै यी खालका कुराहरू गर्न किन अल्मलियो त, के किन सकेन? एकदमै तपाईँले सही प्रश्न गर्नुभयो। प्राइभेट सेक्टरबाट त्यहाँ प्रतिनिधित्व पनि गर्नुभएको छ, हाम्रो अग्रजहरू अथवा साथीहरूले गर्नुभएको छ,
तर हामी प्राइभेट सेक्टरको जुन आवाज भनौँ अथवा हामीले खोजेको भावमा नेपाल पर्यटन बोर्ड सञ्चालन हुन सकेका छैन। हामीले भनेका थियौँ नेपाल पर्यटन बोर्डको प्रतिनिधित्व हुँदा संस्थागत प्रतिनिधित्व हुनुपर्छ। हामी कुनै पनि एसोसिएसनको जो प्रतिनिधि हुनुहुन्छ उहाँहरू अटोमेटिक पदेन सदस्य नेपाल पर्यटन बोर्डको हुन सक्यो भने, किनभने सम्पूर्ण व्यवसायको प्रतिनिधित्व गर्न सक्नुहुन्छ। अहिले हुन त व्यवसाय साथीहरू हुन्छ, उहाँहरूप्रति मेरो फेरि कुनै गुनासो पनि होइन र उहाँहरू जानुभयो भनेर कुनै तिक्तता पनि होइन। तर अहिले गएको चाहिँ के भने मन्त्रीज्यूहरू अथवा सम्बन्धित कुनै न कुनै व्यक्तिहरूको इन्ट्रेस्टको आधारमा जानुभएको छ र पर्यटन व्यवसायहरू हामी सम्पूर्णको प्रतिनिधित्व गर्ने भने भए पनि त्यहाँ प्रतिनिधित्व गर्ने व्यक्तित्वहरूले हामी सबैको फुल रूपमा प्रतिनिधित्व भएको महसुस भएन र हामी सबैको प्रतिनिधित्व भएको महसुस होस् भनेर म टानको अध्यक्ष हुँदा पनि अरू एसोसिएसनसँग पनि सहकार्य गरेर संस्थागत प्रतिनिधित्व हुनुपर्छ भन्ने हाम्रो अनुरोध र माग रहेको आएको छ र अहिले पनि हाम्रो अनुरोध र माग त्यही छ। जस्तो फर इक्जाम्पल नाथममा अब हानको प्रतिनिधित्व हुनुहुन्छ, टानको प्रतिनिधित्व हुनुहुन्छ, नाटाको प्रतिनिधित्व हुनुहुन्छ, अरू सरकारी निकायहरूको पनि प्रतिनिधित्व हुनुहुन्छ। त्यहाँ कुनै विवाद छैन, पोलिटिकल कुनै प्रब्लम छैन। सायद मलाई लाग्छ नेपाल सरकारको सबभन्दा राम्रो स्टेबल संस्था र उदाहरणीय संस्था अन्तर्राष्ट्रिय रूपले पनि काउन्ट गरेको नाथम छ। हामी चाहन्छौँ नेपाल पर्यटन बोर्ड त्योभन्दा बेटर होस्, अथवा नेपाल माउन्टेन एकाडेमीमा पनि संस्थागत प्रतिनिधि छ, हामी चाहन्छौँ त्योभन्दा बेटर होस् होइन। यो भयो भने के हुन्छ भने जुनसुकै कुनै पोलिटिकल पार्टीको आयो भने जुनसुकै व्यक्ति संस्थामा आए पनि अटोमेटिक सदस्य त्यहाँको पदेन सदस्य हुन्छ र सम्पूर्ण व्यवसायहरूको भोइस, आवश्यकता, समस्या र समाधान गर्न सक्ने उपायसहितको विषयवस्तुहरू त्यो बोर्ड मिटिङमा लान सकिन्छ अथवा कार्यान्वयन गर्न सकिन्छ भन्ने हाम्रो माग र अनुरोध हो। उहाँहरूले पनि पर्यटन सम्बन्धी काम त गरिरहनु भएको छ, तर सम्पूर्ण पर्यटन व्यवसायीहरूको भावअनुसार हुन सकेन भन्ने हाम्रो बुझाइ हो। यस अर्थमा पनि कुनै साथीहरू अग्रजप्रति मेरो कुनै कम्प्लेन र कमेन्ट होइन, संस्थागत प्रतिनिधित्व होस्, त्यसमा कसैले आवाज उठाउने कामहरू नहोस् भन्ने मात्रै। लगभग अब हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ। छोटकरीमा चाहिँ जस्तो हामी कहाँ सरकार परिवर्तन हुन साथै विगतका सरकारहरूले ल्याएका राम्रा कामहरूले पनि निरन्तरता नपाउने देखिएको छ। अहिले नयाँ सरकार बनेको छ, खास गरी पर्यटनमा दिगो विकास गर्नका लागि र पर्यटनबाट बढीभन्दा बढी लाभ लिनका लागि 1, 2, 3 के गर्नु पर्यो सरकारले? अब खास गरी सरकार परिवर्तन भएपछि जहिले पनि हामी अपेक्षा मात्रै गरिरहेछौँ। विगतमा लामो समयदेखि नै नयाँ सरकार आउने जाने भइरहन्छ। अब पर्यटन मन्त्रीज्यू हाम्रो गार्जियन मन्त्रालय भएपछि जहिले पनि उहाँहरूसँग हाम्रो अपेक्षा नै रहन्छ। तर अहिलेसम्म सबैले आफ्नो काम गर्न त खोज्नुभयो, डेफिनेटली तपाईँ हामी सबैको माया ममता उहाँहरूले लिन त खोज्नु भएको छ, तर कतै न कतै कसैको मात्रै कुरा सुन्ने जुन चलन प्रचलन छ अब अहिलेसम्म पनि त्यो छ। रियल रूपमा एसोसिएसनको हेडहरूसँग एभ्री मन्थ बसेर महिनाको 1 दिन 3 घण्टाको समय एसोसिएसनको हेडहरूको के छ त, उहाँहरूको पर्यटन विकास गर्नको लागि के छ इस्यु, एजेन्डा, मिसन, भिजन, त्यो चिजलाई कार्यान्वयन गर्ने हिसाबले पर्यटन मन्त्रीले जानुपर्छ। अब पर्यटन मन्त्रीज्यूलाई बुझ्न कठिन छ, यो पर्यटन एकदम भेग र ठुलो छ होइन। कुनै होमस्टेको साथी आउनुहुन्छ, कुनै ट्रेकिङको, कुनै होटलको, कुनै एयरलाइन्सको होइन, कुनै राफ्टिङको, कुनै जङ्गल सफारी। म एउटा भन्न के चाहन्छु भने पर्यटन भने कस्तो हो भने राप्तीमा बोट चलाउने बोटेदेखि आकाशमा प्लेन उडाउने पाइलटसम्म अथवा ठुला व्यापारीदेखि साना व्यापारीसम्म र सबै किसिमको चाहिँ रोजगारी सिर्जना गर्ने र इभन कृषकसम्म होइन, अन्डा व्यापारीदेखि गोलभेडा व्यापारी कृषकसम्म प्रत्यक्ष अप्रत्यक्ष रूपमा इन्टरलिङ्क भएको र सबै क्षेत्रमा पर्यटन इन्टरलिङ्क भएको कारणले गर्दा सबै चिजहरूको चाहिँ विषयवस्तु बुझ्नको लागि पर्यटन मन्त्रीज्यूले मैले अघि भनेको जस्तो वातावरण गर्न जरुरी छ। त्यसबाट नेपालको पर्यटन उद्योग र विकास गर्न सम्भव छ र छिटो आम्दानी हुने स्रोत हो र छिटो रूपमा चाहिँ इकोनोमिक ग्रोथ हुन्छ। अहिले बैंकिङ प्रब्लम छ, सहकारी प्रब्लम छ, अथवा पर्सनल्ली पनि हामी देश इकोनोमी रूपमा चाहिँ हामी एकदम ग्रसित अवस्थामा भएको कारणले गर्दा बढीभन्दा बढी पर्यटक छिटो कसरी ल्याउन सक्छ त्यसको लागि पर्यटन मन्त्रीज्यूले आफ्नो एक्टिभ एउटा आफ्नो इन्भल्भमेन्ट तुरुन्त प्रस्तुत गर्नुपर्ने देख्छु। हस्, धन्यवाद यहाँलाई, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। पर्यटन सम्बन्धी विभिन्न विषयवस्तुहरूमा मेरा आफ्ना केही भनाइहरू र पर्यटन सम्बन्धी विषयवस्तुमा जुन पस्कने गन्तव्य नेपालले जुन मौका दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।